समाचार आएपछि पुग्यो तपाईहरुले त्यसलाई हेर्नु पर्ने प्रमाण खोज्नु पर्ने सही हो कि हैन भन्ने गर्ने त्यो हेडलाइनमा एउटा क्वेशन राखेर चाहिँ नि ठगीमा भनेर क्वेशन राखिएको हो कि थपै लगाएर प्रमाणित गर्दिएको हो कि भन्न नपर्ने छापिए पुग्यो उहाँहरुको लोकतान्त्रिक अभ्यासको कुरा हो संसदीय अभ्यासको कुरा म त्यसको सम्मान गर्छु नेपाली कांग्रेसले आफ्नो तर्फबाट आफूलाई लागेको विषय आफ्नो ढंगले प्रस्तुत गर्ने त्यो उहाँहरुको अधिकारको कुरा पनि हो म त्यसको सम्मान गर्न चाहन्छु आज फेरि तपाईलाई सहकारीको विषयमा जोडिँदै गर्दा आज फेरि श्रम मन्त्री पनि जोडिनु भएको छ के छ राष्ट्रपाका क्याबिनेट मन्त्रीहरु चाहिँ सबै सहकारी विवादमै तानिने हो भनेको समाचार आएपछि पुग्यो तपाईहरुले त्यसलाई हेर्नु पर्ने प्रमाण खोज्नु पर्ने सही हो कि हैन भन्ने गर्ने त्यो हेडलाइनमा एउटा क्वेशन राखेर चाहिँ नि ठगीमा भनेर क्वेशन राखिएको हो कि थपै लगाएर प्रमाणित गर्दिएको हो कि भन्न नपर्ने छापिए पुग्यो साथीहरु त पत्रकारै हुनुहुन्छ जस्तो लाग्छ मलाई तपाईहरु सबैजना कुनै एउटा पत्रकारले पत्रिकाले या कहीँले लेखिसकेपछि त्यो प्रमाणित भन्ने नै हामीले मान्यता बनाउने हो भने त सकिहाल्यो होइन तपाईँहरू जस्तो अन्य साथीहरूले पनि के चाहिँ रहेछ भनेर हेर्दा खोज्दा भेट्दा प्रमाणितै हो रहेछ भने त फेरि जवाफ दिनु पर्ला तर छापिँदैकै भरमा जवाफ दिन थाल्यो भने त म त यही जवाफमा मात्र जान्छु होला तर ठिक छ नि सञ्चार कर्मले सञ्चार माध्यमहरूले प्रश्न उठाउने आशंकाहरू अभिव्यक्त गर्ने हामीलाई जिम्मेवार बनाउनलाई गर्ने यो क्रम चलिरहन्छ तर मलाई लाग्छ त्यही तपाईँहरूले हेर्नुभयो भने पनि त्यहाँ एउटा क्वेसन मार्क राखेको छ क्वेसन त सोध्न पाइहाल्यो नि तपाईँले प्रश्न सोधे जस्तै हो प्रमाणित भएको कुरा र अप्रमाणित हल्ला प्रचारबाजीमा त फरक छ अब अरूलाई थाहा छ छैन थाहा छैन म चाहिँ जर्नलिज्मकै ब्याकग्राउन्डबाट आएको हुनाले मलाई कतिपय समाचारका कारखानाहरू थाहा छ कुन रङ्गमा कुन ढङ्गमा छापिन्छ भन्ने पनि थाहा भएको हुनाले प्रश्न उठ्दैमा आत्तिनुपर्ने कुरा त केही पनि छैन तर काङ्ग्रेसलाई बल पुगिरहेछ नि त तपाईँहरू बिचमा जसरी प्रतिपक्षमा उहाँले आवाज उठिरहनु भएको छ पटक पटक जसरी हुन्छ तपाईँको राजीनामाको माग गरिरहँदाखेरि त्यो त थप बल मिल्यो नि त काङ्ग्रेस मैले त्यही भएर सदनमा उठेर कुरा गरेर सदनमा उठेका कुरा सदनमा उभिएर बोल्नु पर्ने पाउनुपर्छ नि त त्यसका लागि मैले भनिरहेको छु आज पनि कतिपय माननीय गृह मन्त्रालय के गर्दैछ यो विपद व्यवस्थापनमा के गर्दैछ हावाहुरी चलिरहेको छ अब बर्खाभन्दा अगाडि भूकम्प पीडितहरूलाई चाहिँ एउटा भनौँ न हामीले पुनर्वासको काम गर्नुपर्ने छ यी सबै यावत कुराहरूमा जवाफ दिनुपर्ने हुनसक्छ मैले आफूले अवसर पाउँदाखेरि सदनमा दिने मलाई थाहा छ नि यहाँ के कुरा भन्ने सदनमा के कुरा भन्ने सडकमा के कुरा भन्ने थाहा छ सायद अब नेपाली कङ्ग्रेसले आफ्नो आवाज उहाँको एउटा स्वतन्त्रताको कुरा भयो त्यो त एउटा उहाँको लोकतान्त्रिक अभ्यासको कुरा हो संसदीय अभ्यासको कुरा हो म त्यसको सम्मान गर्छु नेपाली काङ्ग्रेसले आफ्नो तर्फबाट आफूलाई लागेको विषय आफ्ना ढङ्गले प्रस्तुत गर्ने त्यो उहाँहरूको अधिकारको कुरा पनि हो म त्यसको सम्मान गर्न चाहन्छु तर वास्तविकता बुझ्ने त फेरि तपाईँहरूले आफै बुझिहाल्नु जुन हिसाबले सुशासन समितिमा तपाईँलाई चाहिँ नबोलाइकन गृहमन्त्रीज्यू आउनुभयो र चोखिने काम भयो भनेर सभापतिले नि बारम्बार भन्दै आउनु भएको छ फेरि तपाईँले भन्दै आउनुभयो कुरा गर्नुभयो तपाईँले पत्ता लगाएर यो हो कि होइन भन्ने भयो भने हुने थियो तर त्यस्तो होइन मलाई म बोलाइएको हो नबोलाइकन त बिना नबोलाइकन त जान्छ हजुरले किन त्यो सहजीकरण गरिदिनु भएन भन्ने काङ्ग्रेसको मान्छे छानबिन समिति आवश्यक हजुरले गर्न नचाहेको हो कि या प्रधानमन्त्री या त्यो होइन हुन्छ जसले आएर उजुरी थमाइदिन्छ जसले आएर जाहेरी थमाइदिन्छ कागज आउने बित्तिकै भएभरका सबै छानबिन गर्न सुरु गर्ने हो भने त्यस्तो सम्झौता गर्नु पऱ्यो नि त एउटा त्यस्तो किसिमको जहाँ चाहिँ एउटा कसैले उजुरी गर्ने बित्तिकै त्यो दर्ता गर्नु पनि परेन त्यसमा प्रमाण दिन पनि परेन जाहेरी भनेको त एउटा तपाईँहरू सबैलाई थाहै छ होला त्यो त एउटा सूचना हो त्यो सूचनाले प्रमाण पायो भने त्यो आफै प्रक्रियामा जाने चिज हो अब सूचनाकै आधारमा संसद नै छानबिन गर्ने त्यस्तो अभ्यास गर्न थाल्ने हो भने त त्यसमा छलफल गर्नु आयोगै गठन गर्ने हो भने त भुटानी शरणार्थीको नै आयोग गठन गर्नुपर्ने होला सुनकाण्डको आयोग गठन गर्नुपर्ने होला होइन गृहमन्त्रीज्यूलाई लागेको चाहिँ विषयमा मात्र आयोग गठन गर्नुपर्ने भन्ने त छैन होला नि होइन आयोग गर्ने भने त अब धेरै कुराहरू अब छन् अब होइन त्यो कारणले गर्दाखेरि यो आयोग गठन गरेर मात्र सबै कुराको चाहिँ निकास चाहिँ नआउला होइन त्यो कारणले गर्दाखेरि अब निकास आउनको लागि सबैभन्दा पहिला गृहमन्त्रीज्यू चोखो हुनुहुन्छ भने उहाँले त भनिराख्नु भएको छ मजाले 9 मिनट 18 सेकेन्डमा
बोल्छु पनि भनिराख्नु भएको छ बोल्न दिएको हो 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 उहाँ तयार हुनुहुन्छ बोल्नको लागि हुन्छ सबै कुरा छ भने समिति बनाउँदाखेरि छानबिन हुँदाखेरि चाहिँ के जान्छ बनाउन दिए भइहाल्यो नि त अब हेर्दै जाऊ यो विषयमा तपाईहरुले पनि देख्नुहुन्छ हैन अब म पनि सत्ता पक्षको एउटा सांसदको हैसियतले कतिबेर कुराहरु अब हरेक कुराहरु प्रतिपक्षले भन्दैमा बनाइहाल्नु पर्छ भन्ने पनि त छैन नि त हैन बनाइहाल्नु पर्छ र त्यो आयोग गठन गरेर आयोगले फेरि त्यो काम गरिहाल्छ भन्ने पनि के छ र छ र छैन नि हो छैन भने पनि बनाउन दिने नि त त्यसो भए संसद चल्छ हेर्नुस् त तपाईहरु अनि संसद चलिसक्यो मज्जाले चलिसक्याछ हैन संसद नचल्ने भन्थ्यो नि हिजै चल्न अस्ति नै नचल्ने अवस्थामा थियो संसद चलिसकेको छ यो जनताको सार्वभौम सत्तामा चाहिँ जनताको मत अधिकारले यो गरिमामय सदनमा संसद चलिसकेको अवस्था छ रोकिदैन सुरुमै उठिराछ विरोध भएको त जनाउ हरेक पहिलो प्रश्न नै रवि विरुद्ध हुन्छ हेर्नुस् त संसदमा यो अब गर्न खोज्नेको खुट्टा तान्ने प्रवृत्ति नेपालमा हिजो पनि थियो आज पनि छ तर अबका उपरान्त अबका दिनमा अबका उपरान्त काम गर्नेलाई काम गर्न दिउन भन्ने एउटा मनसायले राजनीतिमा आउनु भएका आदरणीय नेताहरूले चाहिँ त्यो चाहिँ पहल कदमी आफैबाट सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई अब सुरुलोमा डुबेको हो कि होइन अब यो अहिले मिडियामा आइहाले पछाडी त्यसको उत्तर दिनुपर्छ जस्तो मलाई लाग्दैन किनभने कतिपय कुराहरू अब अहिले रासोवाला जताततैबाट घेराबन्दीमा पारिएको छ हैन यो हिसाबले गर्दाखेरि यो आउनु अहिले मैले स्वाभाविक रूप लिएको छु किनभने यो विगत गएको 15-16 महिनामा यो प्रतिनिधि सभामा आइसके पछाडीका जति पनि क्रियाकलापहरू हेर्दै गर्दाखेरि हो यी समाचारहरू आउँछन् खण्डन गर्न पाइन्छ प्रश्न सोध्न पाइन्छ यो स्वतन्त्रता हैन तपाईहरुलाई छ र यसलाई मैले सामान्य रूपमा लिएको छु अहिले चाहिँ सबैभन्दा ठूलो कुरा आफ्नो आत्मचरित्र हो आफ्नो नैतिकता हो अब हिजो अब रविजी हाम्रो पार्टी सभापतिले जुन चाहिँ लक्ष्यका साथ चाहिँ एउटा यो राजनीतिक पाइला चाल्दै गर्दाखेरि हामी पनि आफ्नो क्षेत्रबाट आएका छौँ होइन त्यो कारणले गर्दाखेरि अब उहाँले जुन लक्ष्य लिनु भएको छ त्यो लक्ष्यमा सायद एउटा यी कुराहरू आइराख्दा ठेस नलागोस् हामी सबैलाई भनेर भन्छु म किनभने यो ठेस लाग्ने वातावरण गरिदैछ तर हामी ठेस नलागिकन हामी जनताको मुद्दामा चाहिँ केन्द्रित भएर जनताकै चाहिँ एउटा सेवामा समर्पित भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ यो आइराखेको छ तर व्यक्तिगत चरित्र आफूले आफै भित्र त्यो प्रश्नको उत्तर खोज्यौँ भने मलाई लाग्छ त्यो मिल्छ र अब यो बाहिरी संसारले हरेक प्रश्नहरू सोध्छन् ती बाहिरी संसारले सोधेका प्रश्नहरूको उत्तर दिँदै हिँड्ने हो भने सायद यो आयु नै सकिन्छ होला त्यो कारणले गर्दा समाजलाई नकारात्मक दृष्टिकोणले नकारात्मक प्रभाव नपर्ने किसिमका कुराहरू पनि तपाईहरुले ल्याउनु पर्छ जस्तो लाग्छ किनभने धेरै हाम्रो समाजमा चाहिँ नकारात्मकलाई मात्र बढी प्रशय भएको हो कि जस्तो मैले आफूले फिलिङ गरेको छु म कसैलाई दोष दिइदिन तर समाजलाई चाहिँ सकारात्मक चाहिँ एउटा मेसेज दिने खालको प्रभाव पार्ने खालको कुराहरुमा अब तपाईहरुले पनि हस्तमा हैसियत गर्नुपर्छ जस्तो लाग्छ तपाईहरु त अब देशको चौथो अंग हुनुहुन्छ अब यी कुराहरु आइराखेका छन् व्यक्तिगत चरित्रको कुराहरु व्यक्तिगत हिसाबले अब जो जसलाई लागिराखेको छ उहाँहरूले उत्तर दिनुपर्छ जस्तो लाग्छ उहाँहरूको व्यक्तिगत हिसाबमा मैले बोले भने त्यो त्यति चाहिँ